स्टुडियोमा कमल काट्ने घरमा गएर नुहाउने आइपुगेन बाच्छुकै मैले चाहिँ बच्चाहरूलाई पठाएँ अघि उम्लिरहेको धनियाँको पानी खाएँ एकछिन ब्रेक लिएँ अनि अब चाहिँ डिटक्स हेयर रेडी भइसकेको छ अनि यो खिर यो चाहिँ मखानाको खिर हो है म चाहिँ यति खाइहाल्छु फटाफट यसमा अलिकति ल्वाङ सुक्ने दालचिनीको धुलो अनि घिउ मखाना चिनी नुन केही पनि राखेको छैन एकदमै टेस्टी हुन्छ तपाईँहरू पनि ट्राई गर्नु न कसरी बनाउने मैले अघिल्लो भ्लगमा राखेकै छु यस्तो ग्लासमा डिटक्स वाटर कसले खान्छ मैले खान्छु होइन म चाहिँ स्टिलकोमा हाफ चाहिँ यो डिटक्स लिन्छु आधा चाहिँ प्लेन पानी हालेर दिनभरि म चाहिँ पिउँछु कि यसरी यसलाई त्यही गर्दैछु तर बिटरुटको स्मेल एकदमै नराम्रो हुन्छ अनि टेस्ट पनि खासै मिठो हुँदैन मैले अस्ति पनि तपाईँहरूलाई पहिलाको भ्लगमा भनि नै हालेको छु मिठो चाहिँ हुँदैन है यो लुगाको यत्रो थुप्रो छ अब यो लुगाको थुप्रोलाई पनि पट्याइहाल्छु बरु फास्ट फरवर्ड गर्छु आजको लन्च चाहिँ मेरो यो हो किनुवा पुलाउ अनि काँक्रा लिएँ मैले हरियो खुर्सानी डल्लो त्यो त मलाई चाहिन्छ नै चाहिन्छ एकदम कम नुन हुन्छ अनि साथमा डिटक्स वाटर इन्जोय नमिठो हुँदैन मिठो लाग्छ मलाई त आमामामा मेरो छोरो गजगामिनी वाक गर्दै लैडा बाच्छु हाई तिमी कहाँ आएको मसँग नेपाली पढ्ने ल हस् म हजुरलाई नेपाली पढाउँछु ल ए हस् भनेको मैले रिसाएर हेरेको म बाच्छुले डेन्जर लुक दियो बाच्छु प्लस ब्युटी स्टुडियोमा इन्जोय गर्दैछ बाच्छु से हाई कहाँ आएको आज मैले नै सुनिनँ प्लस ब्युटी स्टुडियोमा के गर्न आइसकेको हजुर अनि हजुरले अपोइन्टमेन्ट लिएर आउनु भएको थियो अनि आज हाम्रो स्टुडियो प्याक छ त अनि टाइम नलिकन त सर्भिस लिन पाइँदैन नि अब बाच्छुले वेट गर्नुपर्छ हुन्छ कसरी गफ हुन्छ थाहा छ कसरी हुन्छ अनि करेन्ट लाग्छ नि बाच्छु थाहा छैन अँ हजुरलाई थाहै नै रहेन रहेछ करेन्ट लाग्छ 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 हो यो यो फिसले खान्छ नि थाहा छ यो रियल फिस हो ए यो रियल फिस हो उही बाच्छु यो फ्लावरको नाम के हो बाच्छु लोटसलाई नेपालीमा के भन्छ लोटसलाई नेपालीमा के भन्छ बाच्छु कमलको फुल के भन्छ अरे के भन्छ अरे यो कमलको फुल अनि यो फिसलाई नेपालीमा के भन्छ माछा अनि यसलाई नेपालीमा के भन्छ यो के हो भ्यागुता भ्यागुता बाच्छु होइन आज बाच्छुको बर्थ है है बाच्छु हो कि होइन बाच्छु बाँच्छु है बाँच्छु होइन बाँच्छु हो खै
होइन बाँच्छु नै हो है, बाँच्छु नै है, बाँच्छु कि बासु नबोलेको बाँच्छु भन, बाँच्छु कि बासु भन न बाँच्छु, डर लाग्छ हो हाम्रो फेस हेर्दै डर लाग्ने छ हो, के हो बाँच्छु किन नबोलेको सानो, डर मेरो फेस देखेर डर लाग्यो, डर लाग्यो हो, डर लागेको कस्तो नबोलेको आज कपाल काट्छु होस् म मामसँगै जान्छु भनेर आएको, त्यसैले यहाँ जान्न म त स्टुडियो गएर कपाल काट्थेँ भनेर आएको, बाँच्छु कस्तो फिल भइरहेको छ, नर्भस भएको हो तिमी हो, म त्यस्तै लागिरहेछ फेस हेरेर नर्भस भयो जस्तो लागिरहेको, फेसमा त देखिरहेछ त खोइ ह्याप्पी भएको अनि तिम्रो यहाँ हाइटै पुगेन यस्तो भयो नि त, बाँच्छु घर बाँच्छु घरमा गइरहनु अब अब तिमी कपाल यहाँ काट्ने स्टुडियोमा कपाल काट्ने घरमा गइरहनु आउने आइपुगेन बाँच्छुकै यस्तो बिजो गरेछ हाम्रो बाँच्छुको, बाँच्छु घरमा गएको थिएन हो ल, बाँच्छु तिमीलाई मेरो नाम थाहा छ, अब थाहा छैन भन्यो भने चाहिँ म बोल्दिनँ है, मेरो नाम के हो भन त बाँच्छु भन न, थाहा छ बिबुलाई त थाहा छ मेरो नाम, बाँच्छुलाई थाहा छैन, ओइ बाँच्छु थाहा छैन, थाहा छ कि थाहा छैन, छिर न थाहा छैन कि बाँच्छुलाई, बाँच्छु थाहा छ कि थाहा छैन, थाहा छैन पनि भन्दैन फेरि बाँच्छुले, बाँच्छु थाहा छ कि थाहा छैन, थाहा छैन भन्दैछ न सक्यो बाँच्छु घरमा गएर फेरि नमै बाँच्छु, बाँच्छुको यस्तो भयो हाम्रो ह्यान्डसम, बाँच्छुलाई हिँड्नु जाऊ म तिम्रो फोटो खिचिदिन्छु, बाँच्छु अब यता हेर चिज खै यस्तो पिस ल जाम जाम ल आऊ बाँच्छु आऊ छिटो आऊ तिमी आऊ कमन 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 बाँच्छु कमन बाँच्छु म चाहिँ प्रोफेसनल होइन होइन त्यही पनि बाँच्छुको लागि भनेर बाँच्ने बाँच्छु मेरो पेमेन्ट लिने बेला भयो विराट कोहली जस्तो भयो त, विराट विराटको पनि भी बासलीको पनि भी नाको सेम सेम रहेछ त छोरा, भाइ सानो बोल्छन आज च्याउ काटे जस्तो लाग्यो, फेरि च्याउ हो कि के हो यो, च्याउ नै हो राजा च्याउ भन्छ नि यसले है, यो चाहिँ डाइटिङ गर्नलाई हुन्छ थोरै खानलाई भेज हो, थोरै खानलाई रे के भन्छ त्यो धेरै म खाइहाल्छु रे, वाटर लाइन हो धेरै त हजुर खाइहाल्छ नि हो डाइटिङ गरेर थोरै, आज चाहिँ मेरो कोदाको रोटी च्याउको ग्रेभी अनि टक्क आलसको गोलभेडाको चटनी, यस्तरी च्याउ खाटे त मैले पहिलोचोटि देखेँ है, यो मैले नयाँ एक्सपेरिमेन्ट गरेको के नयाँ टेस्ट हो यो, सबैले लामो लामो काटेर खान्छ नि क्या, मलाई त यसरी काटेर बनाउनु मलाई आखिर जसरी पकाए पनि पकाउने नै हो, गोल गोल बनाएर पकाउनु, गोलभेडा सोलभेडा प्याज पनि
लम्बा लम्बा राख्छु आज हजुर नै बनाइछु है त नै म त बनाउँछु हजुरले बनाए मिठो हुन्छ मैले बनाउँछु नयाँ चीजको एक्सपेरिमेन्ट हजुरबाटै गराउने मबाट एक्सपेरिमेन्ट भन्नु गर्न होइन शुभारम्भ गराउने भयो हामी रेडी त्यो एक्सपेरिमेन्ट गराउने भयो हामी शुभारम्भ व्हाइट कुर्ता व्हाइट सुरुवाल येलो कुर्ता व्हाइट येलो व्हाइट कुर्ता पर्पल त्यो यार काम पनि गर्दिन्छ काम गरेर जस पनि पाइँदैन के हो के हो छुट्याइदिनु पर्छ नि त कुन चाहिँ सेन्सिटिभ छैन मैले त्यहाँ हेर गएर पर्पल पर्पल येल्लो सबै बाहिर उयो गरिदिएको छु कचौरा एउटा कोदोको रोटी आलसको गोलभेडा राखेको अचार अनि दुईवटा काँक्राको टुक्रा बेलुका खाना हाम्रो यही हो घडीमा 10:18 गएको छ यस्तै यस्तै भएको छ खाना सुरु गरे है त सर घडीमा 10:57 गाह्रैछ है विश्व सापकोटा निभिदाइसकेको अवस्था हो बच्चा बच्ची तल्लान अघि सुते अब यो पुछ घस त्यो पुछ घस भुइँ यता एक रसेटो भाँडा छ भोलि शनिबार हो गरेरै सुत्छु यसै पनि अब भ्लग एडिट गरेरै सुत्नु पर्ने हुन्छ नि त त्यही भएर सबै सिद्ध्याएर सिमित्त पारेर सुत्छु Thank you.
बाजेर 46 मिनट गएछ हुँदै हुँदै यो सबै किचनलाई चाहिँ डिप क्लिन गरेँ सकेको जति यहाँ हात पनि काटिसक्यो है यहाँबाट रगत पनि कतिचोटि आयो गर्नैपर्छ आफ्नै काम हो होइन सकेसम्म गरिहालौँ भनेर भोलि यसै पनि शनिबार हो टेबल सफा गरेँ राइस कुकर सफा गरेँ बट्टाबुट्टी सफा गरेँ अनि त्यसपछि यो ग्यासको यो जति पनि यो स्टोभलाई डिप क्लिन गरेँ अनि यो सबै यो भालाहरू सब धोएँ यो सबै धोएर अलिकति हेर्न हुने चित्त बुझ्न हुने बनाएँ यहाँ सबै पुछे पनि अब चाहिँ यो फोहोर चाहिँ भान्साबाट निस्केको फोहोर हो यसलाई माथि लिएर जान्छु अनि त्यसपछि ब्लग एडिट गर्छु सुत्छु तिन जति त बदला पक्कै पनि नुहाएँ जो एकदमै धेरै सिक्सिक भइरहेको थियो कि म त भाँडा मार्दा मात्रै पुरै भिजी राखेको हुन्छु नुहाइसकेपछि फ्रेस भयो रिटेनर पनि लगाएँ अब चाहिँ ब्लग एडिट गर्न थाल्छु है तपाईँले यो ब्लग स्क्रिनमा आउन्जेल के काम गरिसक्नुभयो कमेन्टमा लेख्नु होला फेरि भेटौँ ब्लगको नयाँ ब्लगमा ब्लगलाई लाइक गर्न नबिर्सिनु होला है त